संसार बदल्न सक्छ नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति हो यो कार्यक्रम सफलता। यसमा हामीले कुनै पनि क्षेत्रमा क्रियाशील रहनुभएका महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। आज पनि हामीसँग त्यस्तै एकजना महिला व्यक्तित्व हुनुहुन्छ, नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष बिनु पाण्डे। उहाँसँग रहेर यो नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घ कस्तो हो, यसको उद्देश्य के हो र यसले के गर्छ त, यिनै विषयमा केन्द्रित रहेर आजको कुराकानी हामीले गर्नेछौँ। स्वागत छ यहाँलाई बिनुजी कार्यक्रममा। हजुर, आराम हुनुहुन्छ? हजुर, एकदमै ठिक छ। यहाँ चाहिँ यो नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घ लुम्बिनी प्रदेशको अध्यक्ष जस्तो एउटा गरिमामय पदमा हुनुहुन्छ, होइन? सुरुमा त होइन, अब सबै सर्वसाधारणहरूले पनि बुझ्ने भाषामा जानकारी गराइदिनुहोस् होइन, यो सङ्घ चाहिँ के हो त, कसरी बुझ्ने यसलाई? नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घ विशेष गरी 2047 सालको जनआन्दोलनपछि जताततै छरिएर गैर अथवा सरकारी कार्यालयमा काम गर्ने कर्मचारीहरू एकै ठाउँमा एकीबद्ध रूपमा भएर काम गरियो भने कर्मचारीहरूले पाउने सेवा सुविधा लगायतका कुराहरू र जनतासम्म पुग्ने गरी कसरी कर्मचारीहरूको परिचित हुन्छ त भन्ने अवधारणालाई लिएर 2048 साल पछि गोपाल पाण्डेको नेतृत्वमा 2052 साल फागुन 8 गते काठमाडौँ जिल्ला प्रशासनमा यो दर्ता गरियो। हजुर, दर्ता गर्दाखेरि त्यति बेला नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घ भनेर दर्ता गरिएको थिएन। त्यति बेला हामीले यो पहिले चाहिँ यसको नाम अर्कै थियो र पछि चाहिँ यसलाई चाहिँ चेन्ज गर्नुभयो। पहिला चाहिँ यसको नाम अर्कै थियो र बिचमा चेन्ज भयो। चेन्ज भएर प्रजातन्त्रको प्रादुर्भावपछि सँगसँगै यसको नाम पनि परिवर्तन भयो। परिवर्तन भएपछि नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घ भनेर राष्ट्रिय रूपमा दर्ता भयो। राष्ट्रिय रूपमा नै दर्ता भयो। राष्ट्रिय रूपमा दर्ता भइसकेपछि राज्य सत्तासँग राज्य निकायसँग पनि यो जोडिँदै गयो। जोडिँदै गएपछि आज यो नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घ एनटियुसीसँग सँगसँगै जोडिएर अन्तर्राष्ट्रिय जगतमा समेत यसको सञ्जाल जोडिएको छ। हजुर, अब होइन, यहाँहरू चाहिँ एउटा सार्वजनिक रूपमा होइन सेवा प्रवाह गर्ने कर्मचारीको रूपमा रहँदै गर्दाखेरि यसको आवश्यकता चाहिँ किन पर्यो होला त? यसको आवश्यकता किन पर्यो भने विशेष गरी पहिलो प्राथमिकता भनेको त यो छुट्टा छुट्टै संस्थानहरूमा काम गरेका कर्मचारीहरू कुन संस्थानमा कस्ता कर्मचारीहरू छन्, कर्मचारीहरूले पाउने सेवा सुविधा कस्ता छन् र कर्मचारीले दिने सेवा कस्तो छ त भन्ने कुराहरूलाई एकै ठाउँमा लिएर आउँदाखेरि र एउटै नियम बनाएर जाँदाखेरि संस्थालाई पनि फाइदा र देशलाई पनि फाइदा भन्ने एउटा अवधारणा लिएर आएर यो सार्वजनिक संस्थाको गठन गरिएको हो। यो गठन गर्दाखेरि यसको लामो इतिहास छ, मैले भनिसकेँ यहाँलाई। 2047 सालदेखिको हाम्रो जुन एउटा प्रक्रिया हो त्यो प्रक्रियाबाट आज यहाँसम्म आउँदाखेरि 2065 सालमा मात्रै यो आफ्नो नाम नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घ भनेर राख्न सफल भयो। त्यो हुँदै गर्दाखेरि अब यसलाई एउटा कर्मचारी सङ्घ भनेर दर्ता त गरियो र एउटा सङ्गठन पनि भयो, तर एउटा केन्द्रीकृत मात्र नभएर अहिलेको स्थितिमा हेर्दै जानियो भने 7 प्रदेश 77 जिल्ला भइरहेको अवस्थामा हामीले 7 प्रदेशमा यसको समिति कार्य समिति गठन गरेका छौँ। त्यसै गरी 57 जिल्लामा पनि यसलाई समिति गठन गरेका छौँ र पब्लिकसँग जाँदाखेरि पनि पब्लिकको पनि एउटा मानसिकता के भयो भने केही काम गर्नु पर्यो भने सिधै एउटा कार्यालयमा एउटा संस्थामा जानुभन्दा एउटा त्यहाँको
युनियन खास ट्रेड युनियनहरू भन्छ, यसको नाम त ट्रेड युनियन नै हो खास गरी होइन, ट्रेड युनियनको लिङ्कबाट जाँदा सजिलो हुन्छ भन्ने अहिले चाहिँ जनमानसमा त्यो पनि मैले देखिरहेको छु। त्यहाँ चाहिँ यसरी जाँदा हामीलाई काम सेवा सुविधा प्रवाह गर्न लिन पनि हामीलाई सजिलो हुन्छ भन्ने एउटा जनमानसको पनि धारणा रहेको बुझेको छु मैले। हजुर, अब यहाँहरू यो सङ्घमा त हुनुहुन्छ होइन, एउटा यहाँले चाहिँ लुम्बिनी प्रदेशभरिको चाहिँ नेतृत्व गर्नुहुन्छ 12 जिल्लाको होइन। अब यो यसबारेमा हामीले कुरा गरिरहँदा अब यसले यो सङ्घले चाहिँ के काम गर्छ त यसबारेमा पनि जानौँ न। धन्यवाद यहाँलाई। पहिला त एउटा महिला यसरी आउन नै निकै गाह्रो कुरा रहेछ। यस सङ्घले जस्तो हामीसँग आबद्ध भएका संस्थानहरू, दुग्ध विकास संस्थान, खानेपानी संस्थान, कृषि सामग्री संस्थान, संस्कृत विश्वविद्यालय, नेपाल टेलिकम र विद्युत प्राधिकरण, म नेपाल विद्युत प्राधिकरणमै कार्यरत छु र यसरी नेतृत्व गरेर जाँदाखेरि हामीले कुन कुन संस्थानले के कस्ता कामहरू गरेको छ र जनतासँग कसरी जोडिएको छ, हजुर, र जनतालाई कस्तो किसिमको सेवा सुविधा दिएको छ यसबारेमा पनि हामीले बाहिर लिएर आउन र भित्र पनि हामीले एउटा सङ्गठन भनेको कस्तो भने पहिला संस्था त्यसपछि सङ्गठन। संस्था रह्यो भने सङ्गठन रहन्छ, यदि संस्था रहेन भने सङ्गठन रहँदैन। तसर्थ पहिला संस्थालाई राम्रो गराउने अनि त्यसपछि सङ्गठनलाई मजबुत गराउने उद्देश्यले एउटा महिलाको नेतृत्व लिनुपर्छ भनेर मैले चाहिँ लुम्बिनी प्रदेशको 7 प्रदेशमा 6 पुरुषहरू हुनुहुन्छ र म एउटा चाहिँ महिलाले नेतृत्व गरेको छु। हजुर, यसबारेमा म पछि फेरि बताउँछु। हजुर, अब यहाँले महिलाको कुरा जोडिहाल्नु भयो होइन, यसैलाई चाहिँ अलिकति हामीले यो लम्ब्याउँ होइन, यो महिलाको प्रसङ्गलाई। एउटा महिला एउटा सानो होइन एउटा टोलमा पनि नेतृत्व पाउनको लागि निकै नै गाह्रो पर्छ, हामीले सहजै रूपमा पाइँदैन, जहाँ पनि पुरुष नै अगाडि सर्नुहुन्छ, बाध्यतावश एउटा चाहिँ होइन यो तोकिएको पद उपाध्यक्ष होइन यस्तो पदमा चाहिँ महिलालाई राख्ने जुन चलन छ, तर यहाँ चाहिँ एउटा प्रदेशको अध्यक्ष हुनुभएको छैन, यो नेतृत्व लिने अध्यक्ष बन्न चाहिँ कसरी सम्भव भयो त अलिकति जानौँ न। हस्, धन्यवाद। अध्यक्ष पद लिन त्यति सजिलो चाहिँ रहेनछ। मैले एउटा जिल्लाबाट प्रदेशमा जाँदै गर्दा, जिल्लाबाट नै जाउँ, पहिला 77 जिल्ला छँदाखेरि सायद लाग्छ मलाई त्यति बेला पनि म रूपन्देही जिल्लाको पहिलो नै महिला अध्यक्ष थिएँ होला। र त्यसै क्रममा 2080 साल चैत्र 11 गते यो अप्सिनलाई इङ्ग्लिसमा अप्सिन भन्छ, अप्सिनको अधिवेशन, दोस्रो अधिवेशन नगयो, त्यो अधिवेशनमा हामी कर्मचारीहरूका आवाजहरूलाई उठाएर हिँड्ने मानिसहरू पदभन्दा बाहिर गयो भने एउटा व्यवस्थापनसँग हामीले एउटा कलेक्टिभ बार्गेनिङ गर्छौँ, त्यो कुरा गर्नलाई पनि हामीलाई अलिकति असहज हुने हुँदाखेरि महिलाले नेतृत्व गर्नुपर्छ, अघि बढ्नुपर्छ भन्ने उद्देश्यले म अधिवेशनमा हुमिँदै गर्दाखेरि धेरै नै सङ्कटहरू, धेरै नै दुःख अप्ठ्याराहरू परे र लास्टमा त्यो दिनको 11 गते साँझ 6:30 चुनावमा नै जानुपर्ने परिस्थिति आयो। दुईजना पुरुषहरूसँग म एकजना महिला चुनावमा जानु पर्यो। चुनावमा गइसकेपछि पनि म 10 मात्र जितेँ अनि त्यसरी नेतृत्व गरेर आउँदै गर्दाखेरि महिलाले गण्डकदेखि लिएर बर्दिया, टिकापुर, कैलाली, बर्दियासम्म, राजापुरसम्म हिँड्न सक्दैन, गर्न सक्दैन भन्ने कुरालाई चिरफार गर्नुपर्छ भन्ने उद्देश्य लिएर म एउटा अध्यक्ष पदलाई पदारण गरेँ र त्यसलाई आज सार्थक बनाउनमा सफल पनि भएको छु। हाम्रो विश्वविद्यालय कहाँ छ त दाङमा भन्ने कुरालाई एका गरेर म दाङको संस्कृत विश्वविद्यालयमा पुगेँ। त्यसै गरी त्यहाँको वातावरण, त्यहाँका सबै क्रियाकलापहरू सबै हेरेँ। त्यसै गरी म फेरि यता हजुर टिकापुर, सरी टिकापुर भन्न आयो, यता यहाँ चाहिँ बर्दियामा फेरि मैले यहाँलाई एकैछिन रोकेँ होइन, जस्तो यहाँहरू चाहिँ विभिन्न होइन एउटा सार्वजनिक संस्थानहरू प्रतिष्ठानहरूमा चाहिँ काम गर्ने कर्मचारीहरूको सङ्गठन हो यो, यसमा चाहिँ कस्ता कस्ता संस्थानहरू प्रतिष्ठानहरू पर्छन् होला त, कुन कुन क्षेत्रहरू पर्छन् होला त, यो बारेमा पनि जानकारी गराइदिनु। केन्द्रीय स्तरमा यहाँ थुप्रै संस्थानहरू पर्छन्, 27 संस्थानहरू आबद्ध छन् भने हाम्रो यो प्रदेशमा हाम्रो 5 मात्रै
संस्थानहरू छन् जसमा नेपाल टेलिकम दुग्ध विकास संस्थान खानेपानी संस्थान अनि त्रिभुवन संस्कृत विश्वविद्यालय लगायत विभिन्न नेपाल विद्युत प्राधिकरण पर्छन् र नेपाल आयल निगम पर्छ. नेपाल आयल निगमलाई हामीले अहिलेसम्म समेट्न सकेका छैनौँ. हाम्रो प्रयास जारी छ. हजुर, धन्यवाद. अब यहाँहरू चाहिँ प्रयासरत हुनुहुन्छ. यहाँ यो नेपाल सार्वजनिक सेवामा आबद्ध जति पनि कर्मचारीहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ समस्याहरू चाहिँ के होला त? ती समस्याहरूबारे पनि जानकारी गराउनुहोस् न. हस्, धन्यवाद. समस्याहरू थुप्रै छन्. जस्तो कर्मचारीहरूका सेवा सुविधाका कुरा नै आउँछन्. पहिला नेतृत्व गर्दै गर्दाखेरि पहिलो अहिले अन्तिम अवस्थामा आएर मैले आफूले नेतृत्व गर्दाखेरि कर्मचारीका आम समस्यामध्ये सबैभन्दा ठुलो समस्या भनेको सेवा सुविधा नै देखिन्छन्. जस्तो न्यूनतम ज्याला, उचित ज्याला, ज्यालाका किसिम ज्याला नै हुन्छ. जस्तो स्थायी कर्मचारीहरूको ज्याला चाहिँ हाम्रो सरकारले नै निर्धारण गरे अनुसार हुन्छ भने त्यहाँभित्र हाम्रा विभिन्न किसिमका कर्मचारीहरू हुन्छन्. जस्तो ज्यालादारी कर्मचारी हुन्छन्, करार कर्मचारीहरू हुन्छन्, तिनीहरूको ज्यालाका कुराहरू रहन्छन्, अन्य सेवा सुविधाका कुराहरू रहन्छन्. जस्तै महिलाहरूकै बारेमा कुरा गर्न पऱ्यो भने प्रस्तुति स्याहार सुविधा भन्नु, प्रसुति स्याहार सुविधा उनीहरूको अब एउटा जाने शौचालयदेखि लिएर प्रसुति सेवा गृहदेखि लिएर होइन हरेक किसिमका हुन्छन् भने अन्यत्र क्षेत्रमा जस्तो हाम्रो दूरसञ्चार र नेपाल विद्युत प्राधिकरणमा अलिकति सहज छ भने दुग्ध विकास संस्थान खानेपानी संस्थानहरूमा चाहिँ अलिकति असहज परिस्थितिहरू छन्. तिनलाई पनि कसरी उजागर गर्न सकिन्छ र त्यहाँ पनि यी व्यवस्थाहरू लागू गर्न सकिन्छ भन्ने उद्देश्य हाम्रो रहेको छ. र हामीलाई सँगसँगै लिएर जाने हाम्रो एउटा छाता छ एनटियुसी भन्ने. हामीले यी आवाजहरूलाई हामीले गर्न नसकेका समस्याहरूलाई हामीले एनटियुसी समक्ष राख्छौँ र एनटियुसीले सरकार समक्ष पुर्याउँछ. हजुर, अब यहाँहरू सङ्गठित हुँदै गर्दा होइन, यहाँले भन्नुभयो निकै पुरानो छ यहाँहरूको इतिहास होइन, त्यो समयदेखि यहाँहरू सङ्गठित हुँदै गइरहँदाखेरि कतिका चाहिँ यहाँहरूका समस्याहरू चाहिँ समाधान भएका छन् त? थुप्रै समस्याहरू समाधान भएका छन्. हजुर, जस्तो हाम्रो ट्रेड युनियनले गर्दा नि आज कर्मचारीहरूले लगाउने ड्रेसहरू भयो होइन, अनि अन्य कुराहरू पनि छन् होइन. जस्तो कर्मचारीले पाउने स्वास्थ्य होइन, स्वास्थ्य शिक्षा आवास जस्ता सुविधाहरू पहिलो ट्रेड युनियनको भनेको त कर्मचारीहरू अथवा कामदार श्रमिकको त पहिला शिक्षा स्वास्थ्य नै हो नि. त्यो कारणले गर्दा यिनीहरूको चाहिँ धेरै मात्रामा व्यवस्था भइरहेको छ. र पछिल्लो चरणमा स्थायी कर्मचारीहरूको भन्दा पनि अस्थायी कर्मचारीहरूको अलिकति दर्दनाक समस्याहरू चाहिँ रहेको मैले देखिरहेको छु. हजुर, अब उहाँहरूको समस्या समाधानमा चाहिँ यहाँहरूको भूमिका के रहला त? जस्तो अस्थायी कर्मचारीहरू भन्नुभएको छ होइन, यहाँहरूको चाहिँ उद्देश्यभित्र चाहिँ पर्छ कि पर्दैन? पर्छ, हाम्रो उद्देश्यभित्र पर्छ. र हामीले उहाँहरूको मुद्दाहरूलाई उठान गरिरहेका छौँ, सम्बन्धित निकायसम्म पुर्याइरहेका छौँ र केही समस्याहरू समाधान पनि भएका छन्. उहाँहरूको केही समस्याहरू सुनिश्चित भएको छ. जस्तो विद्युत प्राधिकरणमा हेर्ने हो भने उहाँहरूले काम गरेको दिनको पनि ज्याला पाउनुहुन्थेन, 25 दिन मात्रै अथवा 22 दिन मात्रै त्यस्तो सिस्टममा लगाएर ज्याला दिनुपर्ने अवस्था थियो भने आज उहाँहरूले मन्थली ज्याला पाउनुहुन्छ. यसै गरी अन्य कुराहरू पनि उहाँहरूले एउटा पोसाक पनि पाइराख्नु भएको छ. समाधान हुँदै गइरहेको चाहिँ मैले देखेको छु र पाएको पनि छु. हजुर, अब अन्य विभिन्न समस्याहरू पनि छन् होइन, यी विभिन्न समस्याहरू चाहिँ कसरी समाधान गर्न सकिएला त? सरकारले के गर्नु पर्ला त यहाँहरूको समस्याप्रति? सरकारले गर्नुभन्दा पनि सरकारले त एउटा सिस्टम लागू गर्यो भने सबै कुरा समाधान हो. यो अन्तर्राष्ट्रिय जगतमा नै कहीँ पनि यो श्रमिकहरूको हक अधिकार सुनिश्चित गर्ने चाहिँ त्यस्तो मापदण्ड चाहिँ सरकारले निश्चित गर्दैन. त्यसको लागि आम हामी श्रमिकको नेताहरू ट्रेड युनियनहरू नै लाग्नुपर्छ र नमाग्दासम्म सरकारले केही दिँदैन र आफ्नो सम्बन्धित निकायले पनि केही दिँदैन भन्ने चाहिँ मैले बुझिरहेको छु. हजुर, अब जस्तो यहाँहरूको उद्देश्यमा होइन एउटा के छ भने विभिन्न सङ्घ संस्था होइन विभिन्न प्रतिष्ठानहरूका चाहिँ कर्मचारीहरू हुनुहुन्छ होइन, उहाँहरू बिच चाहिँ यहाँहरूको सम्बन्ध चाहिँ सुमधुर गर्ने भन्ने छ, यो चाहिँ कतिको भएको छ? सम्बन्ध राम्रो छ हाम्रो. जस्तो मैले नेपाल विद्युत
प्राधिकरणमा काम गर्दा नेपाल विद्युत प्राधिकरणमा मात्र म सीमित थिएँ र विद्युत प्राधिकरणको मात्रै मलाई कार्यशैली भनौँ त्यहाँको सेवा सुविधा त्यहाँको वातावरण सबै कुराहरू थाहा थियो भने अहिले आएर खानेपानी संस्थानमा दुग्ध विकास संस्थानमा के कस्ता कामहरू भइरहेका छन् त्यहाँका कर्मचारीका समस्या कस्ता छन् तिनी कुराहरू बुझ्ने अवसर पाएको छु मैले हजुर र एउटा यो अवसर भनेको पनि अलिकति एउटा आफ्नो प्रतिष्ठानको मात्रै नेतृत्व नगरेर सबै प्रतिष्ठानको नेतृत्व गर्न सक्दाखेरि आफ्नो जिम्मेवारी पनि थपिने र आफूलाई पनि अलिकति आत्मबल बढिरहेको हजुर अब यो त भयो यहाँ चाहिँ एउटा अध्यक्ष भएको नाताले र यो लुम्बिनी प्रदेशभरिका होइन जुन चाहिँ यहाँहरूको चाहिँ जुन उद्देश्यभित्र पर्ने होइन संस्थानहरू छ त्यो बिचमा यहाँको सम्बन्ध सुमधुर रहला तर अन्य जुन सामान्य कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अर्को संस्थानप्रतिको चाहिँ सम्बन्ध कस्तो छ भनेर पनि बुझ्न खोजेँ मैले यहाँको त होइन एउटा दायित्व नै भयो नि त यहाँ अध्यक्ष भएको नाताले र अन्य जुन सदस्यहरू हुनुहुन्छ कर्मचारीहरू हुनुहुन्छ एक अर्का प्रतिष्ठान बिचको चाहिँ कर्मचारीहरूको सम्बन्ध चाहिँ कस्तो छ अहिलेको अवस्थामा एक अर्का प्रतिष्ठानहरूमा सम्बन्ध राम्रो छ किन छ भने सामाजिक सञ्जालहरूदेखि लिएर हरेक कुराहरूले चाहिँ हामी एउटा नेटवर्किङ डिजिटलको जमानामा भएको कारणले गर्दा पनि हामी नेतृत्वमा बस्नेहरूले भन्दा उहाँहरूले चलाखीपूर्ण चाहिँ उहाँहरूले धेरै कुराहरू थाहा पाउनुहुन्छ र उहाँहरूको लिङ्क सबै ठाउँमा भएको मैले महसुस गरेको छु हजुर अब यो हाम्रो यो सङ्घको कुरा एकैछिन रोकौँ होइन यहाँ चाहिँ एउटा विद्युत प्राधिकरणमा कार्यरत कर्मचारी हुनुहुन्छ त्यही पनि यहाँ चाहिँ प्रशासनिक फाँटमा हुनुहुन्छ यो विद्युत प्राधिकरणको प्रशासनिक फाँटमा काम गरिरहँदा त्यो प्रशासनिक फाँटका समस्याहरू चाहिँ के होला नि त सर त्यो बारे पनि जान्न पाए हुन्थ्यो प्रशासन फाँटमा काम गरिरहँदा समस्या त थुप्रै हुन्छन् समस्या नभएको ठाउँ कुनै हुँदैन तर पनि मैले काम गरिरहँदाखेरि हामी कहाँ जटिल समस्या मैले देखिरहेको एउटा समस्या निकै गाह्रो लाग्छ मलाई जस्तो अहिले हामी कहाँ काम गर्ने जेलादारी कर्मचारीहरू छन् जस्तो पोलमा चढ्ने काम गर्ने यो प्रचण्ड घाममा काम पोलमा चढेर काम गर्छन् तिनीहरू दुर्घटना भयो भने तिनीहरूको तुरन्त उपचार गर्ने क्रम होइन तिनीहरूको जस्तो स्वास्थ्य बिमाहरू एउटा हामीले ठेकदारलाई करार नामा गरे ठेकदार मार्फत करारमा लगाइन्छ हामीले त्यो लगाउँदै गर्दाखेरि पनि प्रोसेस निकै लामो प्रशासनलाई झन्झटिलो हो कि जस्तो मलाई चाहिँ महसुस भइरहेको छ अलिकति तिनीहरूलाई अब उपचार गर्ने क्रममा जति छिटो पैसा भयो त्यति ठुलो हस्पिटलमा उपचार गर्न सकिने हो नि त अब त्यो अलिकति नसकेको अलिकति गाह्रो भइरहेको हो कि बिमा भयो भने बिमा अनुसार जानु पर्यो बिमा कसै कसैको भर्खर आउनु भएको छ काम गर्नुभएको छ तुरुन्तै बिमा गरिदिएको हुँदैन बिमा नगरिदिएको हुँदाखेरि पनि त्यस्ता समस्याहरूमा प्रशासनलाई काम गर्न चाहिँ अलिकति गाह्रो परिरहेको चाहिँ मैले देखेको अब यो चाहिँ जुन गाह्रो भएको छ होइन यसलाई चाहिँ यो सहज बनाउन चाहिँ खास के गर्नु पर्ला समयमै बिमा गराउनु पर्ने हो या अन्य कुनै कारण छन् पहिलो त हाम्रो बिमा नै गराउनुपर्छ बिमा पश्चात पनि अरू प्रशासनिक कुराहरू नयाँ नीति नियमहरू लिएर आएर अलिकति मानिसको जीवन हो जीवनलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने मेरो उद्देश्य हजुर अब यहाँ एउटा फेरि अर्को प्रसङ्ग जोडौँ होइन यो विद्युतीय क्षेत्रको केही दिन अगाडि यो परासी क्षेत्रमा चाहिँ विद्युत चाहिँ यो हावाहुरीका कारण होइन अथवा विभिन्न कारणले अवरुद्ध हुन्छन् र अहिले चाहिँ यो पछिल्लो समय हावाहुरीको कारण चाहिँ 5 दिनदेखि चाहिँ अवरुद्ध भनेर त्यो चाहिँ हामीले सुन्नमा आएको थियो यो चाहिँ समयमै त्यो मर्मत चाहिँ किन हुन नसकेको होला त यस्तो हुन्छ यो गर्मी याममा जस्तो हावाहुरीले मात्रै नभएर चाहिने क्षमताभन्दा बढी चाहिँ विद्युत उपभोग गरिरहेका हुन्छौँ हामीले विद्युत प्रयोग गर्नु पनि पर्यो विद्युत प्रयोग गरिएन भने हामी बस्न पनि सक्दैनौँ र हामीले विद्युत दिन पनि सकेनौँ भने हाम्रो सेवा प्रभाव नै हुँदैन त्यो कारणले अहिले पछिल्लो चरणमा हावाहुरीले डिस्टर्ब मात्रै नगरेर कस्तो हुन्छ सिस्टम पनि फेल भइरहेको हुन्छ कि जस्तो हाम्रो उत्पादन हुन्छ प्रसारण लाइन हुन्छ अनि त्यसपछि वितरण हुन्छ वितरण लाइनमा जाँदाखेरि तल्लो लाइनमा गइसक्दाखेरि हाम्रो ट्रान्सफर्मर ठाउँ ठाउँमा यहाँले देख्नु भएको छ ट्रान्सफर्मरबाट चाहिँ हामीले लाइन दिइरहेका हुन्छौँ जस्तो फिडर छुट्टा छुट्टै हुन्छ उद्योगपतिहरूलाई दिने ग्राहकलाई दिने छुट्टै हुन्छ ती ट्रान्सफर्मरहरूबाट फ्युज गयो अथवा ट्रान्सफर्मर पड्कियो भने त्यसलाई
चेन्ज गर्न समय लाग्छ. जस्तो परासीमा ट्रान्सफर्मर पड्कियो भने त्यही नै ट्रान्सफर्मर अर्को एक्स्ट्रा छैन, चेन्ज गर्न पाइएन भने प्रदेश कार्यालयमा आउनु पऱ्यो, प्रदेश कार्यालयबाट लिएर गएर त्यहाँ ट्रान्सफर्मर चेन्ज गर्न पऱ्यो. यी यावत कुराहरूले गर्दाखेरि हामीले भनेको समयमा चाहिँ चाहँदा चाहँदै पनि हाम्रो कर्मचारीहरू, प्राविधिक कर्मचारीहरू चौबिसै घन्टा बस्नुहुन्छ, चौबिसै घन्टा बस्नुहुन्छ, नोलाइटमा बस्नुहुन्छ अथवा पुलमा बस्नुहुन्छ. बस्दै गर्दाखेरि पनि कतिपय अवस्थामा हावाभुरीकै समयमा पोल गाड्न, लाइन तान्न सकिँदैन. ती अवस्थाले गर्दाखेरि पनि अलिकति लाइन सुचारु गर्न अलिकति ढिलाइ भनेपछि विभिन्न प्राविधिक समस्याहरू हुन्छ. प्राविधिक समस्याहरूले गर्दा अर्को चाहिँ एउटा होइन महत्त्वपूर्ण प्रश्न सायद मेरो लागि मात्रै नभएर आम सर्वसाधारणको लागि नै हो जस्तो लाग्छ होइन. जस्तो यो विद्युतमा चुहावटका कुरा होइन, विभिन्न समस्या र अहिले चाहिँ के छ भने भोल्टेजको समस्या, केही छिन आउने केही छिन जाने होइन, यो चाहिँ एकदमै हामी सबैले झेल्नु परेको समस्या हो होइन. यो समस्या छ होइन, यो चाहिँ खास किन होला यस्तो? यो विद्युत चुहावट कस्तो छ भने पहाडी इलाकाहरूमा विद्युत चुहावट कमै हुन्छ. जति मान्छेहरू जान्ने हुन्छन्, जति चलाख हुन्छन्, ती मान्छेहरूले चाहिँ गलत काम गर्छन् जस्तो लाग्छ कि मेरो आफ्नो बुझाइ. यो नहुन पनि सक्छ, नहुन पनि सक्छ. र तराई एरियामा चाहिँ अलिकति मैले प्रयोग गरेपछि मैले सरकारलाई अथवा संस्थानलाई राजस्व तिर्नुपर्छ भन्ने कुरालाई हिक्का नराखेर चोरीहरू भइरहेका त्यस्ता थुप्रै चुहावटका समस्याहरू छन् र हामीले भेटिरहेका छौँ. मोटरहरूदेखि लिएर हरेक सामानहरू हामीले फिल्डमा गएर हाम्रा प्राविधिक मित्रहरूले सरहरूले लिएर आउनुहुन्छ होइन ती सामानहरू. र यो चुहावटलाई गर्न चुहावटलाई रोकथाम गर्नको लागि हाम्रो एउटा सूचना प्रवाह छ, जानकारी छ. चुहावट रोक्नको लागि करेन्ट लाग्छ होइन, हरेक कुरा हुन्छ, मान्छेको मृत्यु पनि हुनसक्छ. यस्ता काम नगरौँ भनेर हामीले सूचना प्रवाह गरिराख्छौँ. गर्दा गर्दै पनि अलिकति तल्लो भेग भनौँ यो तराई एरियामा चाहिँ अलिकति चुहावट मेसिनरी चितमा चुहावट त हुन्छ नै, त्यो बाहेक पनि अलिकति चोरी चाहिँ चोरी गरेर नै चुहावट हुने हो. त्यो चुहावटहरू चाहिँ देखिएको अवस्था छ. तर अहिलेको अवस्थामा आउँदा पहिलेको अवस्थामा भन्दा धेरै न्यूनीकरण भइरहेको छ. हजुर, अब यो यहाँले भनिसक्नु भयो होइन, अलिकति जहाँ चाहिँ जो बाठो हुन खोज्छ उसले चाहिँ त्यो गलत पनि गर्न सक्छ भनेर. अब यसलाई चाहिँ हामीले चाहिँ रोक्नको लागि, यसलाई समाधान गर्नको लागि के होला त उपाय? अहिले हामीले यसलाई रोक्नको लागि जस्तो ठुला ठुला सहरहरूमा होइन, ठुलो ठुलो उद्योगहरू जाने ठाउँमा हामीले अन्डरग्राउन्डदेखि लिएर होइन हरेक किसिमको नयाँ नयाँ प्रविधिहरू प्रयोग भइरहेको छ. र पहिला जस्तो एउटा प्रसारण गर्ने अथवा वितरण गर्ने लाइन टाढा हुन्थ्यो भने अहिले नजिक नजिक थोरै थोरै ठाउँमा भएको हुँदाखेरि, कर्मचारीहरू पनि अहिले प्रशस्त भएको हुँदाखेरि त्यसको निगरानी पनि अहिले निकै राम्रो भइरहेको छ. मलाई लाग्छ झन्डै झन्डै 64 साल पछि अलिकति यो चुहावटहरूलाई नियन्त्रण गर्ने कुरामा विद्युत प्राधिकरण धेरै नै अगाडि छ र चुहावटलाई नियन्त्रण गरिरहेको अवस्था छ. हजुर, हामी चाहन्छौँ होइन अझै जति चुहावट भइरहेको छ यो चाहिँ पूर्ण रूपमा चाहिँ नियन्त्रण होस्. अब जस्तो अन्डरग्राउन्ड चाहिँ एउटा समस्याको समाधान भनेर यहाँले भन्नुभयो, त्यो चाहिँ अब हाम्रो चाहिँ सबैतिर चाहिँ त्यो छिटै नै होस् होइन, हामी यो कामना गरौँ. जस्तो यहाँ चाहिँ अहिले परासी क्षेत्रमा हुनुहुन्छ होइन, हजुर, पहिले बुटवल क्षेत्रमा रहेर काम गर्नुभयो र अहिले चाहिँ परासी क्षेत्रमा हुनुहुन्छ. यो परासी क्षेत्र होइन यहाँको लागि कस्तो छ? जटिल पनि हुन सक्यो, सहज पनि हुन सक्यो, के छ त बताइदिनुहोस् न. परासीमा ठिकै छ. म खास गरी अहिले यो प्रदेश कार्यालय अन्तर्गत र डिसिएस अन्तर्गत नभएको हुँदाखेरि अहिले यो डिपार्टभन्दा अलिकति फरक डिपार्टमा छु म. मेरो यो 132 KV प्रसारण लाइन आयोजना हो. 100 यहाँले सुन्नुभयो होला, पहिला 66 KV, त्यसपछि 33 KV, अनि त्यसपछि 11 KV हुँदै हुँदै अनि तल्लो 220-420 KV हामीले लाइन ग्राहकहरूलाई लाइन दिन्छौँ होइन. त्यस्तै अहिले जुन लाइन बनाएर हामीले प्रसारणलाई चाहिँ हस्तान्तरण गर्छौँ. हाम्रो अहिले मेरो क्षेत्र र मैले कार्य गर्ने क्षेत्र भनेको प्रसारण लाइन हो. 132 KV प्रसारण लाइन आयोजना हो यो. जनतासँग यो सिधै सम्पर्क चाहिँ हुँदैन, त्यसैले गर्दा पनि डिसिएसको बारेमा अलिकति अहिले हजुर अलिकति
हजुर त्यहाँको बारेमा अलिकति जानकार नभएको पनि हुनसक्छु म. हजुर हजुर मैले यहाँलाई चाहिँ जान्न खोजेको थिएँ होइन. अब जस्तो एउटा क्षेत्रमा भएको मान्छे अर्को क्षेत्रमा जाँदाखेरि अलिकति होइन त्यहाँको चाहिँ वातावरण होइन त्यसले गर्दा पनि धेरै फरक पार्छ होइन. अब जस्तो एउटा जिज्ञासा यहाँलाई राख्नु मन लाग्यो होइन, यहाँले धेरै ठाउँमा चाहिँ काम गरिरहँदा धेरै समय बिताइरहँदा यो विद्युत क्षेत्रमा बुटवलमा पनि काम गरेर उहाँ पुग्नुभएको अवस्थामा यो समय भनेको एउटा चाहिँ प्रविधिको समय हो होइन. जस्तो यहाँलाई कस्तो लाग्छ अहिले त्यहाँका जुन जुन ठाउँमा यहाँ कार्यरत हुनुहुन्छ त्यहाँका स्थानीयहरूले चाहिँ यो प्रविधिको चाहिँ कतिको प्रयोग गर्नुभएको छ त यसबारेमा पनि बुझौँ न. पहिलाको तुलनामा प्रासीमा धेरै प्रविधिको प्रयोग भएको छ र धेरै राम्रो सुधार पनि भएको छ मैले देखिरहेको छु. हिजो हप्तामा दुईवटा तिनवटा डेलिगेसनहरू आउने अनि काम गर्न नदिने विभिन्न किसिमका समस्याहरू आइरहेको थिए भने अहिले परासीमा त्यस्तो समस्याहरू आएको छैन. आउँछ कहीँ कताएक होइन, यहाँ बुटवलमा पनि आउन सक्छ र परासीमा पनि आउँछ. पछिल्लो चरणमा परासीमा धेरै सुधार नै र राम्रो. हजुर अब होइन यो यहाँहरूको चाहिँ सार्वजनिक सेवाका कर्मचारीहरूको चाहिँ सेवाग्राहीप्रतिको जुन चाहिँ दृष्टिकोण छ, हुन त सबै नराम्रो हुनुहुन्छ भनेर मैले भन्न खोजे होइन होइन. कोही कोही चाहिँ त्यस्तै प्रवृत्ति भएको पनि हुनुहुन्छ होइन. जस्तो त्यति राम्रो छैन भन्ने पनि अलिअलि जनगुनासो पाइन्छ नि त, यसबारेमा चाहिँ के भन्नुहुन्छ? हजुरले भन्नुभएको ठिकै हो. पछिल्लो चरणमा अलिकति टेढै नै भनेको मलाई पनि लाग्छ. नितान्त चाहिँ एउटा कर्मचारीहरूको नेतृत्व गर्ने एउटा सङ्गठन हो. अहिले पछिल्लो चरणमा आएर के भइरहेको छ भने राजनीतिको एउटा छाया छत्र भएर राजनीतिलाई चाहिँ बढी अँगालेको हो कि राजनीति अलिकति दबाब दिने होइन, अनि राजनीतिमा आस्थाको भरमा अलिकति त्यो भइरहेको हुनसक्छ भन्ने लाग्छ. तर मलाई त्यस्तो लाग्दैन. मलाई यस्तो लाग्छ कि म यो सङ्गठनमा लाग्नु नै आम बोल्न नसक्ने कर्मचारीहरूको आवाज भनेर म चाहिँ एउटा लिडरसिप गर्न सकुँ भनेर मैले नेतृत्व गर्दै गर्दा अहिलेको अवस्थामा सबै मानिसहरू चाहिँ आस्था राख्नुहुन्छ. तर आस्था राख्दै गर्दा पनि एउटा के भन्छ शब्द भन्दाखेरि अलिकति ह्याप्पी, हजुर ह्याप्पी अलिकति ह्याप्पी भएर अलिकति मेरो पार्टी मेरो यो भनेर नलाग्दा धेरै राम्रो हुन्छ. शुभेच्छुक संस्था त हामी पनि भयौँ होइन. शुभेच्छुक संस्था हुँदै गर्दाखेरि पनि अलिकति त्यो राजनीतिक गन्ध अलि बढी भएन भने राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ. हजुर अब यो विद्युत क्षेत्र बाहेक होइन अन्य संस्थानहरू अन्य प्रतिष्ठानहरू छन् होइन, तिनीहरूको चाहिँ अवस्था कस्तो छ थोरै जानुहुन्न लुम्बिनी प्रदेश को सन्दर्भमा कुरा गर्दा. अहिले अरू संस्थानहरूमा हेर्दाखेरि सबैमा राम्रै छ. दूरसञ्चारमा मैले हेरेको संस्थानहरूमा दूरसञ्चार अनि खानेपानी संस्थानहरूमा राम्रो छ. अलिकति अहिले मैले नजिकबाट हेरिराख्दा र नजिक मेरो त्यहाँ सम्बन्ध भइराख्दाखेरि दुग्ध विकास संस्थानमा हिजो झन्डै कोभिडभन्दा अगाडिको दुग्ध विकास संस्थान र आज हेर्दा चाहिँ दुग्ध विकास संस्थानमा अलिकति कठिन चाहिँ मैले देखिराखेको छु. दुधहरू सबै बजारीकरण एउटा किसानहरूले बजारमा आफै साइकलमा बोकेर जाने होइन, बाइकमा बोकेर जाने दुध चाहिँ सम्बन्धित डिडिसी जुन हाम्रो हजुर एउटा संस्थान हो त्यहाँ चाहिँ संस्थानले पनि त्यो किसानसँग गएर समन्वय गर्न नसकेको हो या गर्दा गर्दै पनि त्यो दुध जम्मा गरेर त्यहाँ ल्याउन नसकेको अवस्थाले यहाँलाई मैले थोरै मैले रोकेँ होइन. जस्तो यहाँहरूको जुन उद्देश्य छ होइन, जस्तो गुणस्तरीय उत्पादकत्व वृद्धिको माध्यमबाट सार्वजनिक जीवनमा योगदान पुर्याउनु भन्ने छ होइन, यो चाहिँ के होला अलिकति मैले यहाँलाई रोकेर यसबारे चाहिँ मैले जान्न खोजेँ. गुणस्तर भनेको कस्तो भने मैले विद्युत प्राधिकरणले हजुरलाई विद्युत दियो, हजुर विद्युत ग्राहक सेवा हुनुभयो. जस्तो हजुरले 5 एम्पियरको विद्युत जडान एमसिबी जडान गर्नुभयो, तर हजुरले त्यहाँ 16 एम्पियरको राख्नुभयो भने त्यो अनुसारको सुविधा त्यहाँ दिन सकिएन. हजुरले 16 एम्पियरकै एमसिबी राखेर हजुरलाई घरमा टिभी फ्रिजदेखि लिएर हजुरको कम्तीमा एउटा एसी पनि चल्ने किसिमको गुणस्तर त्यसरी गुणस्तरको चाहिँ सेवा दिन सकियो भने संस्थानलाई पनि राम्रो र ग्राहक पनि खुसी हुने, ग्राहकलाई पनि समस्या नपर्ने भनेर हामी एउटा सेवा गराई संस्था पनि भएको हुँदाखेरि सेवा आफूले ग्राहकले कस्तो खोजेको हो त्यही किसिमको सेवा दिन सकियो भने आफ्नो संस्था पनि राम्रो
हजुर मेरो बुझाइ अहिले जुन यहाँले अघि भन्दै हुनुहुन्थ्यो होइन जस्तो डिडिसी होइन दुग्ध विकास संस्थानमा चाहिँ समस्या छ भनेर यो समस्याको जड चाहिँ के होला त यसबारे बुझौँ त डिडिसीको जड मैले देखिरहेको हुनसक्छ मैले बुझेको गलत पनि हुनसक्छ जस्तो किसानसँग गएर सबै दुध एकमुष्ट रूपमा डिडिसीसँग त्यहाँ लिएर आएर डिडिसीले नै एउटा माध्यमद्वारा डिडिसीबाट दुध लिएर आयो भने मैले देखिरहेको जस्तो डिडिसीले मिठाईहरू त्यहाँबाट बनाउने पनिरहरू दहीहरू घिउहरू सबै डिडिसीबाट एकद्वार प्रणालीबाट नै सबैले यो यति नजिकको यति ठुलो बजार बुटोल बजारले चाहिँ डिडिसीकै सबै उत्पादक चिजहरू प्रयोग गर्न पायो भने ग्राहकहरूलाई पनि राम्रो र डिडिसीलाई पनि राम्रो हुन्छ जहाँ आफूले काम गरिन्छ त्यहाँका कर्मचारीहरूलाई पनि आफ्नो संस्था राम्रो भयो भने संस्था माथि उठो भने सेवा सुविधा पनि राम्रो हुन्छ र संस्था पनि राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो तर पछिल्लो चरणमा आएर त्यस्तो अलि छैन कि जस्तो मलाई लागेको हजुर हजुर जस्तो होइन यो डिडिसीको कुरा गर्दा होइन जस्तो व्यक्तिगत रूपमा होइन जुन जानुहुन्छ नि व्यवसायीहरू सिधै ग्राहकसँग गएर उहाँहरूले घर घरमा होइन किसानसँग चाहिँ दुध सङ्कलन गरेर त्यसरी चाहिँ गर्नुहुन्छ यो खास के कारण होइन डिडिसीले चाहिँ एउटा उपयुक्त जुन हुन्छ नि दुधको चाहिँ मूल्य दिन नसकेको हो या के हो यसबारे पनि जानौँ न मूल्य दिन पनि नसकेको हुनसक्छ मूल्य त दिन्थ्यो पनि होला तर कस्तो लाग्छ भने अहिले कोभिड पछाडि मैले राम्रोसँग सूक्ष्म तरिकाले हेर्दाखेरि कोभिड पश्चात के भयो भने मान्छेले आफ्नो घरको दुध अथवा टोलको दुध उठाएर मानिसहरूले घर घर पुर्याउन थाले हजुर एउटा टोलमा तिनवटा बाइकहरू साइकलहरू दुध लिएर आइरहेको देख्छु कि मैले हिजो चाहिँ त्यो अवस्था थिएन थियो छैन एक दुईवटा आइरहनुहुन्थ्यो अहिले त कसको दुध खाने कसको दुध छोड्ने भनेर रोजी रोजी त्यस्तो अवस्था छ नि त जस्तो विद्युत प्राधिकरणमा त विद्युत प्राधिकरणको लाइन प्रयोग नगरी सुख छैन नि त छ र छैन नि त विकल्पको रूपमा चाहिँ अरूहरू आइदिनु भयो र त्यसलाई चाहिँ डिडिसीले गएर एउटा आफ्नो गाडीहरू होला संयन्त्र उहाँहरूसँग चोक चोकमा टोल टोलमा गएर दुधहरू लिएर एकद्वारबाट मेरो भनाइ हुन त सबैले बजार गर्न पाउनुपर्छ बिक्री वितरण गर्न पाउनुपर्छ तर पनि सबै चिज एकै ठाउँबाट भइराख्यो भने जस्तो भाडबटेनीमा गएर मानिसले त अहिले सेवा सुविधा एकै ठाउँबाट सजिलो सस्तो खोज्छ नि त त्यस्तै भइदियो भने सजिलो राम्रो हुन्थ्यो कि भन्ने हजुर हजुर अब यस्तो होला होइन यो कोभिडको समयमा भनेको समयमा त्यो डिडिसीबाट चाहिँ दुधहरू उपलब्ध नभएर पनि ग्राहकहरूले त्यसरी चाहिँ वैकल्पिक रूपमा चाहिँ त्यो प्रयोग गर्न चाहिँ बाध्य हुनुभयो बाध्य हुनुभयो त्यसलाई अहिले पछिल्लो चरणमा आएर फेरि गएर हामीले चाहिँ किसानहरूसँग कुरा गरेर त्यहाँ ल्याउन सकेनौँ कि अलिकति त्यहाँबाट चाहिँ कर्मचारीहरूको प्रतिनिधित्व पनि भएन कि भनेपछि अब यो चाहिँ एउटा सुधारको पाटो देखियो सुधारको पाटो देखियो यसमा लागिराख्नु भएको छ लागिराखेका छौँ हामी पनि के कसरी सुधार हुन्छ भनेर हजुर अब यो सार्वजनिक सेवाका कर्मचारीहरूले वास्तवमा चाहिँ के गर्नुपर्छ दायित्व चाहिँ के हो यो सार्वजनिकका कर्मचारीहरूको जस्तो सार्वजनिक भनेको हजुरले बुझिहाल्नुभयो विभिन्न सार्वजनिक संस्थानहरूमा काम गर्ने कर्मचारीहरूको नेतृत्व गर्ने चाहिँ सार्वजनिक संस्थान भयो यसका फरक फरक छन् कर्मचारीहरूका समस्या फरक फरक छन् ती फरक फरक समस्याहरूलाई र ती फरक फरक संस्थानका समस्याहरूलाई एकै ठाउँमा लिएर आएर हामीबाटै समाधान हुनसक्छ भने तल्लो निकायबाट हामीबाटै समाधान गर्ने र त्यो हुन सकेन भने राज्य संयन्त्रसम्म हामी कसरी पुग्ने र समाधान गर्ने हजुर भन्ने हाम्रो उद्देश्य हो हामी आशा गरौँ होइन यहाँहरूका जति पनि समस्याहरू छन् विभिन्न प्रतिष्ठानहरूका संस्थानहरूका ती समस्याहरू चाहिँ छिटै समाधान भएर अझ यहाँहरूले चाहिँ होइन एउटा गुणस्तरीय सेवा चाहिँ सर्वसाधारणहरूलाई चाहिँ प्रदान गर्न सफल हुनुहोला हाम्रो यो कामना हामी चाहिँ कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले अन्त्यमा एउटा सार्वजनिक सेवा भनेको के हो त भन्ने कुरा कतिपय जनमानसहरूलाई थाहा छैन होइन उहाँहरूलाई पनि आज बुद्ध टेलिभिजन यो सफलता कार्यक्रम छाया पन्त
सिस्टर यहाँ हजुरले चाहिँ मलाई जुन मौका दिनुभयो, म कुनै कार्यक्रममा जान्छु, कार्यक्रममा जाँदाखेरि पनि नेपाल सार्वजनिक सेवा भनेको के हो त भनेर नाम पनि कतिपय राजनीतिक व्यक्तिहरूलाई पनि थाहा छैन कि, त्यो कुरा थाहा हुन जरुरी छ भन्छु मैले। थाहा भयो भने कुनै तल्लो एउटा संस्थानबाट जाने समस्या, एउटा कर्मचारीले नेतृत्व गरेको ठाउँमा पुग्यो भने त्यहाँबाट ती आवाजहरूको पनि सुनवाई हुन्छ। यसलाई हजुरहरूले बुझिदिनुहोला र सार्वजनिक संस्थानहरूको नेतृत्व गर्ने एउटा वर्ग पनि रहेछ भनेर बुझिदिनुभयो भने तपाईँहरूको हामी एउटा संस्थानमा मात्रै नभएर पब्लिकसम्म पनि हामी हाम्रा सेवा सुविधा दिनुपर्ने कुरामा कुनै पनि कमी राख्ने छैनौँ भन्ने आशा राख्दै बुद्ध टेलिभिजन र यो सफलता कार्यक्रम यहाँ छाया पन्तज्यूलाई म हार्दिक आभार व्यक्त गर्दै हजुर धेरै धेरै धन्यवाद छ। आफ्नो व्यस्त हुँदाहुँदै पनि हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो र यो नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घको बारेमा हामी सबैले जान्ने मौका पायौँ होइन, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ। आज हामी कुराकानी गऱ्यौँ नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष विनु पाण्डेसँग। यो सार्वजनिक सेवा कर्मचारी सङ्घ चाहिँ के हो, यसको उद्देश्य के हो, यसले के गर्छ, यही विषयमा केन्द्रित रहेर आजको कुराकानी हामीले गरिसकेका छौँ। यो सँगसँगै यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को श्रृङ्खलामा अर्का महिला व्यक्तित्वसँग हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। बिदा दिनुहोस्, नमस्ते। अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले, विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिउँ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।